हामीले मोबाइलबाट सजिलै एटिएम एकाउन्ट कसरी बनाउने त तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई टेक स्याम्पल च्यानल। आजको यस भिडियोमा विशेष गरी म एयरटेम एकाउन्ट मोबाइलबाट सजिलो तरिकाले चाहिँ कसरी बनाउने भन्ने बारेमा तपाईलाई मैले सानो ट्युटोरियल भिडियो लिएर आइपुगिसकेको छु। तपाईले कुनै पनि नेपाली अर्निङ एप अथवा कुनै पनि अर्निङ एपबाट पैसा कमाउनु भएको छ अनलाइनबाट भने तपाईले एटिएममा लगेर esewa झिक्न एकदमै तपाईलाई सजिलो हुन्छ। त्यहाँनिर चाहिँ मेडिएटरबाट हैन, यो चाहिँ एकदम तपाईले थाहा पाउनुपर्छ। अब कसरी बनाउने त्यो सम्बन्धी लाग्नुभन्दा अगाडि तपाईले सुरुमा भिडियोलाई एक लाइक गर्नुपर्ने हुन्छ। साथै यस टेक स्याम्पल च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको सब्स्क्राइब बटनलाई तपाईले टच गरेर अल नोटिफिकेसनमा तपाईले अलगोमा तपाईले टच गर्नु होला। आउनुस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईले चाहिँ एटिएम एकाउन्ट बनाउन चाहनुहुन्छ भने सिम्पल तरिकाले तपाईले यहाँनिर चाहिँ प्ले स्टोरमा आउनु होला हैन। तपाईले यहाँनिर एटिएम भनेर तपाईले सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि अगाडि एटिएम को एप अगाडि आउँछ, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईले विशेष गरी चाहिँ हैन गुगलमा गएर गर्नुभन्दा पनि क्रोममा गएर यहीँ गर्दाखेरि सजिलो हुन्छ। तपाईले यहीँ एपबाट युज गर्न सक्नुहुनेछ। यहाँनिर एकछिन लोडिङ भइरहेको छ। यहाँनिर एटिएम एकाउन्ट चाहिँ डाउनलोड भइरहेको छ एटिएम एप। अब मैले यसलाई ओपन गर्छु। अब अलो गरिदिनु होला यसलाई हैन। त्यसपछि लगइन हामीले यहाँनिर लगइन र गेट स्टार्टेड छ। हाम्रो एकाउन्ट छैन अहिले, लगइन गर्नु हुँदैन। अहिले गेट स्टार्टेडमा तपाईले टच गरिदिनु होला। टच गरिदिसकेपछि यहाँनिर चाहिँ कन्ट्री यु लिभ इन, कुन कन्ट्रीमा तपाईँ बस्नुहुन्छ त्यो तपाईले यहाँनिर राखिदिनु होला। यहाँ सर्च गर्दा गर्दै आउँछ हैन नेपाल। अब तपाईँ पर्सनल एकाउन्ट बनाउन चाहनुहुन्छ कि बिजनेस हैन, हाम्रो पर्सनल हो। पर्सनललाई तपाईले यहाँनिर टच गरिदिनु होला, नेक्स्ट गरिदिनु होला। इमेल भनेको छ। अब तपाईले कुन इमेल राखेर तपाईले आफ्नो बनाउन चाहनुहुन्छ यो तपाईले यहाँनिर राख्नु पर्ने हुन्छ इमेल हैन। अब त्यसपछि यहाँ पासपोर्ट भनेको छ। तपाईले @ त्यस्तो खालको तपाईले यहाँनिर पासपोर्ट तपाईले राख्नु पर्ने हुन्छ। यहाँ मैले पासपोर्ट पनि राखिसकेको छु, देख्न सक्नुहुनेछ। म यसलाई स्क्रिनशट गर्छु। पासपोर्ट राखिसकेको छु। अब त्यसपछि तपाईले यहाँ तल चाहिँ पासपोर्ट राखिसकेपछि अब यहाँनिर इमेल पनि राखेँ, पासपोर्ट पनि राखेँ मैले। अब नेक्स्ट गरिदिनु होला तल। अब यहाँनिर तपाईँले चाहिँ पासपोर्ट एउटा राम्रो राखिसकेपछि फर्स्ट नेम आउँछ। तपाईँले लास्ट नेम फेरि अर्को लास्ट नेम छ भने राखिदिनु होला आफ्नो नाम। तपाईँको नागरिकतामा जे छ त्यही राख्दाखेरि तपाईँको राम्रो हुन्छ। यहाँनिर मेरो बिग्रेछ। अब यति गरिसकेपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट भइरहेको छ। अब इन्टेलिजेन्ट भेरिफिकेसन भनेर यहाँ आइरहेको छ। एकछिन यहाँ वेट गर्नुपर्ने हुन्छ हामीले। यहाँ अब तपाईँलाई अलिकति पजल सल्भ गर्ने भनेर आउँछ। यसलाई अलिकति यहाँनिर सारेर यहाँ ठ्याक्कै यहाँनिर अडाइदिनु भयो भने तपाईँको सक्सेस भइसकेको छ। अब एकछिन यहाँनिर हाई सामुएल हैन, वेलकम टु एयरटेम भनेर तपाईँको एयरटेम खाता चाहिँ बनिसकेको छ हैन, तपाईँको दिन सक्नुहुनेछ। कन्फर्म इमेल एन्ड कम्प्लिट प्रोफाइल भनेको छ। कम्प्लिट योर प्रोफाइल भनेको यहाँ मैले टच गरेँ हैन, तपाईँको यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईँ यहाँनिर कन्टिन्यू गरिदिनु। अब सम्पूर्ण कुरा यहाँ तपाईँको भइसकेको छ हैन, यहाँ देख्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर चाहिँ कारोबार गर्न सक्नु। अब यहाँनिर चाहिँ तपाईँहरूको एकछिनमा चाहिँ इमेलमा एउटा तपाईँको यहाँनिर चाहिँ नोटिफिकेसन आउँछ। हामीले यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ एयरटेम कन्फर्म योर इमेल एड्रेस भनेको छ। हामीले यताउता पैसा हामीले हैन यहाँनिर तपाईँले पैसा चाहिँ यताउता पठाउनको निम्ति यसलाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। इमेललाई मैले कन्फर्म गर्दै फेरि पनि यहाँ रिडाइरेक्ट गरिसकेको छ। फेरि पनि त्यही एकाउन्टमा यहाँनिर देख्न सक्नुहुनेछ। एकछिन लोडिङ भइरहेको छ। अब त्यसपछि इमेललाई भेरिफाई गरिसकेपछि यहाँनिर तपाईँ 3 डटमा जानु होला। मेन्युमा गएर लगआउट गरिदिनु होला एकचोटि। अब फेरि यहाँ तल लगइन गर्नु होला। यहाँ तपाईँले सम्पूर्ण कुराहरू तपाईँले चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। पासपोर्टहरू सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले चाहिँ लगइन गरिदिनु होला। लगइन भइसकेको छ हाम्रो, देख्न सक्नुहुनेछ। हाई स्याम्पल वेलकम टु एयरटेम भनेको छ। यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर लगइन भइसकेको छ। अब तपाईँले यहाँनिर कारोबार गर्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर चाहिँ आफ्नो हैन अलिकति धेरै कारोबार गर्न चाहनुहुन्छ भने यहाँनिर भेरिफाई पनि गर्न चाहनुहुन्छ। तपाईँले आफ्नो हैन लाइसेन्सहरू नागरिकताहरू हुन्छ नि त्यो राखेर